दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनपछि ग्रामीण क्षेत्रमा नागरिक वित्तीय पहुँचमा पुगुन् भनेर नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको स्थापनामा उदार नीति ल्यायो र भटाभट लाइसेन्स बाँड्यो तर ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या भन्दा पनि पुँजी ठुलो हुनुपर्ने ठहर गर्दै दुई हजार अडसठीमा ब्याङ्क तथा वित्त संस्था एक आपसमा गाभेर ठूलो बनाउने नीति लियो यसपछिका एघार वर्षमा दुई सय त्रिचालिसवटा ब्याङ्क तथा वित्तीय संस्था सीमित भएका छन् ठुलो संस्था बने होडसँगै अहिले नेपाल राष्ट्र ब्याङ्कमा छवटा राष्ट्रिय ब्याङ्कले मर्जरका लागि आवेदन दिएका छन् सस्तो ब्याजदर कम सेवा शुल्क र धेरै लगानी गर्न भन्दै मर्जरमा लगेर ब्याङ्क तथा वित्त संस्थाको आकार ठुलो बनाइए पनि ग्राहक र मुलुकको अर्थतन्त्रले भने लाभ लिन सकेको छैन नेपाल राष्ट्र सालमा मर्जर सम्बन्धी विनयवली ल्याइएता दुई सय त्रिचालिसवटा बैङ्क तथा वित्त संस्था एक आपसमा गावि यो बिचमा एक सय सतहत्तरवटा संस्थाको इजाजत पत्र नै खारेज भयो दुई हजार अडसठी सालमा उनानब्बेवटा विकास बैङ्क रहेकोमा मर्जर नीतिपछि सत्रमा सीमित छन् उनासीवटा वित्त कम्पनी पनि सत्रवटामा झरे अहिले तिनै वित्त कम्पनी गाभेका वाणिज्य बैङ्क मर्जरको प्रक्रियामा छन् पछिल्लो एघार वर्षको अवधिमा पाँचवटा बैङ्क विलय भएकामा अहिले छवटा मर्जरमा जाने तयारीमा छन् इन्भेस्टमेन्ट र मेगा ग्लोबल आइएमई र बैङ्क अफ काठमाडौँसँगै नवीन र नेपाल बङ्गलादेश बैङ्कले आपसमा मर्ज गर्न सम्झौता गरिसकेका छन् सञ्चालन लागत घटाउन सकियोस् र कतिपय बैङ्क तथा वित्तीय संस्थाहरू मर्ज हुँदाखेरि उनीहरूको एक आपसको बिचको एक्सपर्टेज पनि ट्रान्सफर हुन्छ नलेज ट्रान्सफर हुन्छ र उनीहरूका सञ्चालन लागतहरूलाई घटाउन सकिन्छ अहिले प्रविधिको उपयोगमा पनि ठुलो लगानी बैङ्कहरूले गर्नुपर्छ यदि बलिया ठुला ब्याङ्कहरू बन्यो भने उनीहरूले प्र प्रविधिमा गर्ने जुन लगानी छ त्यसलाई पनि कम गर्न सकिन्छ र त्यो खर्च पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने हो अब अहिले पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाहरू स्वतः स्फूर्त रूपमा मर्जरमा गइरहेको देखिन्छ ग्लोबल आइएमई र जनता बैङ्क एक आपसमा गाभिएपछि बैङ्कहरू बिच ठुलो भन्न मर्जरको होड चलेको छ हुन त फेरि तेइस अर्भ उनासी करोड चुक्ता पुँजी रहेको ग्लोबल आइएमईले दस अर्भ बैसट्ठी करोड रहेको बैङ्क अफ काठमाडौँलाई गावन लागेको छ उच्च नाफा आर्जन गर्न नसकेका बैङ्कलाई मर्जरमा जानुपर्ने बाध्यता आएको हो तर सञ्चालक कर्मचारी व्यवस्थापन जस्ता विषयका कारण मर्जर भने सहज छैन मेरो सेयर होल्डरको बोर्डको प्याटर्न यस्तो हामीले चाहिँ कुरा गर्छौँ होइन अब एउटा थोरै लिने एउटाको बढी हुने त्यो रेसियोमा डिस्प्युटको कारण एउटा हुनसक्छ स्टाफिङको कुराहरू हुनसक्छ यी सबै कम्पोजिसनसँग जुझ्यो भने त्यसले असफलता त्यसलाई लैहाल्छ होइन अब भोलि दुईवटा सफ्टवेयर चाहिँ एउटा सफ्टवेयर म यो राख्ने भन्छ अर्कोले यो राख्ने भन्छ किन यो एउटा युज टु भइसक्यो हुन्छ अर्को अर्कोसँग युज टु हुन्छ यस्ता कुराको डिस्प्युट चाहिँ म्यानेज गर्न सकिन्छ क्या बैङ्क तथा वित्त संस्था गावि रहँदा त्यसको लाभ मुलुकको अर्थतन्त्र र ग्राहकले भने पाउन सकेका छैनन् बिहादर सस्तो हुन सकेको छैन भने सेवा शुल्कमा कमी आएको महसुस ग्राहकले पाउन सकेका छैनन् ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी रणनीति उपयुक्त किसिमको भएन वान साइज फिट्स अल किसिमको सोचाइले काम गरिराखेको अवस्था चाहिँ छ त्यसैले आम नागरिकलाई यस प्रकारको ले छोएको सकारात्मक चाहिँ प्रभाव पारेको चाहिँ देखिँदैन दे र अब अब नीतिगत रूपमा सुरु भए पचिलो पछिल्लो चरणमा यो मर्जर ले एक किसिमको चाहिँ कर्पोरेट को स्थिति पैदा गरेको देखिन्छ पछिल्लो समयमा मर्जरका नाममा लामो समयदेखि सेयर कारोबार रोक्ने तर मर्जरको टुङ्गो नलगाउनेहरू पनि छन् त्यस्ता संस्थालाई भने राष्ट्र ब्याङ्कले कारवाही गर्न सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र रा स्याम श्रेष्ठका साथमा सुधील पोखरेल काठमाडौँ